मैले सोधेको ल स्टिल फ्युचर छ भन्नु काम आउँछ भन्दाखेरि मसँग सर्टिफिकेट छैन काम चाहिँ इजी छ मलाई काम सबै आउँछ म भनेर मैले कुरा गर्दा ल म हालिदिन्छु हजार प्लस 200 भन्नुभयो उहाँले चाहिँ पहिला श्रमको पेपर हेर्नु भएको थियो कि भएको थिएन श्रम त मलाई चाहिँ सर है एकैचोटि एयरपोर्ट के अरे उसमा घरबाट आएदेखि श्रम चाहिँ मलाई पहिला देखाएन होइन म 10 दिन बसेर पनि घर गएकोमा फर्केर अब मेरो भएन मेरो चाहिँ पुरै त्याग गरेर ल टिकट जानको दिन मात्रै उहाँले आफ्नो उसबाट के अरे त्यो होटेल त्यहाँको होटेल छ एउटा के खाजा घर भन्ने छ क्या त्यो खाजा घर उहाँले बोलाएर मलाई दिनुभएको उहाँलाई मैले सोद्धाखेरि मैले भनेको सेलेरी पाएन काम गर्न नसके पनि मेरो गल्ती हुन्छ मैले काम गरिसकेर उहाँ मेरो सेलेरी पाएन भने के हुन्छ नि भन्दा मैले उहाँलाई यति तैँले काम गर्दा गर्दै सेलेरी पाएन भने र कम्पनी राम्रो छैन भने मलाई उहाँले के भन्नुभएको थियो भने रसलावानभित्र छ भन्नुभएको थियो है कम्पनी सुपर सरले चाहिँ रसलावानभित्र छ काम चाहिँ कम्पनी एकदम ठुलो छ भन्नुभएको थियो है उहाँले मलाई भने म पहिला पनि गएको तर म उस्तै कम्पनी भएर म फर्किने आएको छु है भनेको थिएँ मैले यति तैँले उहाँ त्यो कम्पनी ठुलो कम्पनी एकदम चलेको कम्पनी उहाँले भन्नुभयो र यति त फर्केर आएछ भने 60 को 1,20,000 रुपियाँ दिन्छु भन्नुभएको छ मलाई केही अगाडि मात्रै गभर्मेन्टले फ्री भिसा फ्री टिकट अनि कतारमा 1,000 रुपियाँ लिन पाइने भनेको थियो कि तपाईँहरूले चाहिँ 30,000 दिनुभयो कतार जानको लागि मैले चाहिँ 60,000 दिएको 60,000 क्यास दिएको अनि 10,000 उसको टिकट भुस भर्छ म भनेको समयमा आउनु पाएको थिएन मेरो माइजूलाई सर्पले हानेको थियो मैले 65,000 तिरेको मैले 60,000 60,000 अनि 60,000 बुझाउनु भएको रहेछ नि त्यसको चाहिँ बिल रिसिभहरू लिनुभएको छ कि छैन बिल हामीलाई दिएन हाम्रो यो यहाँ के अरे पढाएको थियो नि कुनै कम्पिटिसनमा भनेको थियो कि मलाई अहिले जुनै कम्पनी पनि फ्री टिकट आएको छ भिसा आएको छ पैसा काट्दैन हजुरहरूको अनि कोही तपाईँले पैसा काट्ने हामीलाई भन्नुहोस् हामी कुरा गर्छौँ भन्नुभयो उहाँले तपाईँहरूले भन्नुभएन त्यो भन्दैन जस्तो आज आयो आएर त्यही दिन पढायो भोलिपल्ट फ्लाइट गरिदियोस् मैले के भनेको भने यो त कम्पनीको सुविधा हो नि त यो डेक्ची जस्तो हामीले खाना साइडमा खाना लिने टिपन होइन ब्ल्याङ्केट गत्ताहरू यो कम्पनीको सुविधा हो तर ब्ल्याङ्केट र गत्ता मात्रै दिएस् अनि यो चाहिँ कम्पनीको सुविधा हो नि भन्दाखेरि मैले यत्र बाटो सके गया था मलाई कम्पनीले भन्यो सुरुको दिन चाहिँ हामीलाई के त्यही कचरा उठाइयो 100 तालुकोहरू उठायौँ ल 2 हप्ता जति तालुको उठाएको अनि कहिले कचराहरू साफ गर्थ्यौँ अनि फेरि स्टिलको काम आयो स्टिलको काम आउँदा सुरु सुरुमा कसैले ब्यान्डिङ गर्यो कसैले हामीले बिमहरू बनाएर हाल्यो तर बिमहरू हाल्दा चाहिँ हामीलाई साह्रै अप्ठ्यारो परेको सेफ्टी बेल्टहरू नभएर अब मान्छेको काम गर्नुपर्ने हामीलाई खास हामी वर्करहरूलाई चाहिने विदेशमा सेफ्टी बेल्ट र हामीलाई हेलमेटहरू अब आवश्यकता धेरै पर्छ अब बाहिर गोटी परे पनि सेफ्टी बेल्ट नै हराउने हो तर हामीले सेफ्टी बेल्ट माग्दा सेफ्टीलाई भन्दा सेफ्टीले छैन हाम्रो कम्पनीमा सेफ्टी बेल्ट छैन म कहाँबाट ल्याएर दिउँ भन्छ सेफ्टीले अनि मेरो एकदिन आउँला काट्यो अनि म सेफ्टीसँग गएको मलाई औषधि लगाइदिएन भनेको सेफ्टीलाई पनि यो छैन हामीसँग कुनै औषधि दिएको छैन कम्पनीले भनेर त्यस्तो रिक्वेस्ट गरेर अनि एकजना साथी पनि गएको थियो आउँला काट्यो भनेर उहाँलाई चाहिँ उहाँले लगाएको छ माटो भने तर के भने हामी काम गर्न गएको होइन बस्न पनि गएको होइन हामी त्यहाँ गएर लफडा गराउँला कसोसँग हातमान गराउँला होइन कोही कसैलाई यस्तो गराउन भनेर हामी त्यहाँ गएको होइन अर्काको ठाउँ हामी त्यस्तै गुलामी भएको होइन होइन ठिक त अब कम्पनीले राम्रोसँग महिना पछि सेलेरी दिन्थ्यो र हामी जुनै काम गर्नलाई पनि रेडी थियौँ हामी चाहिँ होइन कमाउन गएको घर फर्किउँला यस्तो यत्रो पैसा तिरेर घर आउँला भनेर हामी त्यो सोचले पनि गएको होइन जस्तो सुकै काम दिए पनि गराउँला भन्ने हिसाबले अब त्यहाँ गइसकेपछि त्यो उसमा गयौँ अनि हामीलाई महिना पछि हामीले आज सेलेरी आउँछ भन्छ उता होइन साइडमा सोद्धाखेरि चाहिँ अनि साँझ आउँदैन अनि डेली डेली त्यस्तै गराउन लाग्यो अनि एक दिन हामी यसो मिलेर हामी यस्तो गऱ्यौँ अनि यस्तो गर्दा अब लास्टमा त्यस्तै भयो दियो उहाँ पुरानोहरूलाई चाहिँ दियो अनि मेरो चाहिँ उतिखेर डिसेम्बरको महिना पुगेको थिएन मेरो चाहिँ अर्को महिना दिन्छ भनेर म बसेर म चाहिँ चालु गरेन होइन अनि डिसेम्बरमा नदिँदाखेरि हामी 1 हप्ता यस्तो गऱ्यौँ 1 हप्ता यस्तो गर्दा पनि नदिँदा हामीले पुलिस केस गरेर हामीसँग 7 गाडी पुलिस आएको 2 गाडी सिआइडीहरू आएको अनि 5 गाडी युनिफर्मको पुलिसहरू आएको कतारी अनि आएर कम्पनीलाई रिक्वेस्ट गरेर अनि भोलिपल्ट हामीलाई सेलेरी दियो अनि सेलेरी दिँदाखेरि अघि उसो एउटा त्यो कमलले उहाँको मिश्री हो साउदीको मुदे चाहिँ साउदीको अनि कमल चाहिँ मिश्री देशको उसले कमलले भन्ने सायद बन्द भएछ भनिरहेको थियो हामीलाई
अनि सायद बन्द हुँदा फेरि उतिखेरि सेलर ल्याएर पनि आयो दुईवटा सेलरै अघिल्लो दिन एउटा ल्याएर हामी पलाउँथ्यौँ भोलिपल्ट चाहिँ उसो पर्सिपल्ट ल्यायो होइन तिन दिन पछाडि ल्याउँदा ल घर जाने बेला जाऊ भन्दाखेरि अनि हामी घर जान्छौँ भनेर हामी बस्यौँ हामीलाई घर पनि गाउँसम्म पठाएन धेरै अब लफडा गरेर यताउता अब लाग्नु यही बेसी हामी उसमा लेबर कोड गएर पनि सोद्धा भोलि अब भन्ने कुरा अब यताबाट पनि अब मैले यता पूर्णलाई पनि सोधेको ल पूर्ण हामी यस्तो यस्तो फस्यो अब मैले भनेको सेलरी पनि पाउँदैन हामीलाई साइडमा पनि यस्तो यस्तो भयो हामी के गरी दिन गराउने भन्दा पूर्णले चाहिँ यतातिर